यति बेला निर्देशक झरना थापा नयाँ फिल्म भगवत गीताको तयारीमा छिन्। कृष्ण जन्माष्टमीको दिन टिजर भिडियो मार्फत फिल्मको औपचारिक घोषणा भइसकेको छ। टिजरसँगै फिल्मको नायक पनि सार्वजनिक हुने अपेक्षा थियो, तर सुहानालाई मात्र फिचर गरिएको भिडियो आएको छ। स्रोतका अनुसार नायकको लागि अभिनेता धीरज मगरलाई प्रस्ताव राखिएको थियो, तर धीरजले महँगो पारिश्रमिक मागेपछि सम्भावना टरेको बताइन्छ। धीरजभन्दा अघि दयाहाङ राईलाई पनि अप्रोच गरिएको खबर बाहिरिएको थियो, तर निर्देशक झरनाले त्यसलाई खण्डन गरेकी थिइन्। निर्माता सुनिल कुमार थापाले धीरजले महँगै पारिश्रमिक मागे पनि उनलाई नलिने निर्णय नभएको बताउँछन्। अहिले पनि हामीले उनीबारे सोचिरहेका छौँ, नलिने भन्ने निर्णय भएको छैन। सुनिल भन्छन्, सकेसम्म नयाँ हिरोलाई लिएर स्थापित गरौँ कि भन्ने हाम्रो सोच हो। सुनिल र झरना पनि सकेसम्म नयाँ अनुहारलाई कास्ट गर्ने मनस्थितिमा छन्। निर्माता थापाले चाहिँ धीरजलाई प्रस्ताव राखिएको पनि स्वीकारे, तर उनले प्रोजेक्ट अस्वीकार गरेको बारे केही बताएनन्। केही दिनमै हिरो फाइनल गर्छौँ, त्यतिन्जेलसम्म पर्खनुहोस्, सुनिलले भने। दशैं लगतै फिल्म छायाङ्कनको तयारी छ। जनकपुरमा छायाङ्कन हुने फिल्मको मुख्य भूमिकामा झरना, सुनिल पुत्री, सुहाना छिन्।